Guys, back to the new video. The time is now the simple as a topic is not getting play points after installing app. Okay, so जुन हाम्रो हैन प्रोमोटेड एप हुन्छ हैन त्यसलाई इन्स्टल गर्दाखेरि हैन हाम्रो एक प्ले पोइन्ट एकाउन्टमा हैन प्ले पोइन्ट्स एड भइरहेको छैन। ओके, सो आजको टपिक हैन त्यसकै मतलब टपिकमा भनेको छ। ओके, टाइटलमा। ओके, सो यसलाई सल्भ चाहिँ कसरी गर्ने हैन एउटा मेथड छ। ओके, त्यो थ्रु तपाईँ जान सक्नुहुन्छ। ओके, र यसको हैन फुल भिडियो आफ्टर 24 आवर्स भोलिसम्म 9 बजे आज 9 बजेर 2 मिनेट भइरहेको छ। ओके, सो भोलि हैन 9:30 बजेसम्म भिडियो बन्छ। ओके, र पर्सि हैन बिहान भिडियो अपलोड हुन्छ कि। सो यसको फुल टपिक हो कि। सो आज सिम्पली हैन यसलाई सल्भ कसरी गर्ने र प्ले पोइन्ट्स माइनस हुनबाट मतलब 8 भइरहेको छैन त्यसलाई सल्भ चाहिँ कसरी गर्ने हो कि। सो यो प्रब्लम हैन अगाडि नै आएको थियो, 1 विक अगाडि नै, जुन हाम्रो 1 विक अगाडि त्यो एउटा एप आएको थियो कि लुडो होला। यहाँ तपाईँ सुन्छ कि प्राचिस क्लब भन्ने हैन यो एप इन्स्टल गर्दाखेरि हैन प्ले पोइन्ट्स नै एड भएन कि अगाडि नै आएको थियो कि यो 1 विक अगाडि नै आएको छ। ओके, यो आएको थियो। ओके, सो यसलाई इन्स्टल गर्दाखेरि हैन पोइन्ट एड भएको थिएन। ओके, सो यस्तै हैन 4वटा आज एप आएको थियो हैन 1 2 एन्ड 3 एन्ड 4वटा यस्तो एप आएको छ हैन आज 12:45 यो र यो 4वटै एपलाई हैन यो 5वटा यसलाई लगाएर हैन 5वटै एपलाई इन्स्टल गर्दाखेरि हैन मतलब पोइन्ट्स एड भइरहेको छैन। ओके, सो यहाँनिर हैन यो दुईटा एप अगाडि गई छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। ओके, 1 सेकेन्ड यो पिक्सेल फ्यान्टासिया यो भनेर अगाडि नै आएको थियो र यसलाई इन्स्टल गर्दाखेरि हैन +10 पोइन्ट्स भइरहेको थियो। ओके, मतलब भइरहेको थियो हैन अगाडिको एकाउन्टमा मैले इन्स्टल गर्दाखेरि हैन एड भएको थियो हैन। एन्ड यो पोकेमोनको यसको पनि पोइन्ट्स एड भएको थियो। ओके, र हामी आज हामी सिम्पली हेर्छौँ हैन यसको पोइन्ट हैन आज एड भइरहेको छ कि छैन भनेर। ओके, सो यो पोकेमोन गो एन्ड एउटा के छ पिक्सेल फ्यान्टासियाको पोइन्ट आज एड भइरहेको छ कि छैन भनेर। ओके, सो अब म हैन सिम्पली एप्स इन्स्टल गर्छु। ओके, यो चाहिँ अगाडिकै एप होइन 1 विक कि 2 विक अगाडि नै आएको थियो। ओके, सो अब म यसलाई सिम्पली इन्स्टल गर्छु। ओके, र हेर्छौँ हैन पोइन्ट्स एड भएको छ कि छैन भनेर। ओके, सो तपाईँ यहाँ मेरो प्ले पोइन्ट्स कति थियो भनेर यहाँ 67 थियो। ओके, एन्ड फ्यान्टासिया भनेर एप हामी इन्स्टल गर्दैछौँ। ओके, सो तपाईँ हेर्न सक्नुहुन्छ। ओके, 93% इन्स्टल भइसकेको छ। ओके, र हाम्रो प्ले पोइन्ट्स कति थियो 67 थियो। ओके, सो यो इन्स्टल भइसकेपछि हैन हाम्रो टोटल प्ले पोइन्ट 77 हुनु पर्यो। ओके, सो वेट फर 7%। ओके, सो इन्स्टलिङ हुँदैछ। वेट, सो इन्स्टलिङ भइसक्यो। तपाईँ यहाँ तल हेर्न सक्नुहुन्छ। ओके, नोटिफिकेसन एन्ड म सिम्पली ब्याक जान्छु। ओके, पोइन्ट एड भएको छ कि छैन भनेर। ओके, एन्ड यहाँ 67 कि 67 नै छ। ओके, एड भएको छैन। ओके, एड भएको छैन। ओके, वेट, यहाँ एड भइसक्यो। ओके, सो यहाँनिर हैन जुन एप थियो हैन मतलब 2 विक्सकै हैन 1 विक्स अगाडि नै आएको थियो हैन फ्यान्टासिया भन्ने एप जुन कि मैले हैन भर्खर इन्स्टल गरेको। ओके, एन्ड तपाईँ हेर्न सक्नुहुन्छ मेरो यहाँ 10 पोइन्ट्स इन्स्टल भइसकेको छ। ओके, पिक्सेल फ्यान्टासिया भनेर एपमा। ओके, सो यहाँनिर हैन यो एप इन्स्टल गर्दाखेरि हैन मतलब आयो कि यो यसमा प्ले पोइन्ट्स। ओके, सो अब हामी नेक्स्ट एप इन्स्टल गर्छौँ। ओके, जुन कि आज दिएको थियो हैन एन्ड म सिम्पली आज दिएको एपलाई म सिम्पली इन्स्टल गर्छु। ओके, मर्ज सफारी भनेर यो एप आएको छ हैन। सो म आज सिम्पली हैन यसलाई इन्स्टल गर्छौँ। ओके, सो यसलाई इन्स्टल गरेर पछि हैन मेरो टोटल प्ले पोइन्ट्स कति हुनु पर्यो 82। ओके, सो अब हैन सो म सिम्पली ब्याक जान्छु। ओके, 82 प्ले पोइन्ट्स हुनु पर्यो। ओके, यसलाई इन्स्टलिङ भएपछि। ओके, वेट, सो इन्स्टलिङ हुँदैछ। वेट, र यसपछि हैन हाम्रो टोटल प्ले पोइन्ट्स कति हुनु पर्यो 82 हुनु पर्यो। ओके, सो यहाँ इन्स्टल भइसक्यो, नोटिफिकेसन आइसक्यो। म सिम्पली ब्याक जान्छु। ओके, एन्ड प्ले पोइन्ट्स इन्स्टल हुन्छ कि हुँदैन भनेर हामी हैन यहाँ चेक गर्छौँ। ओके, एक सेकेन्ड, यहाँ इन्स्टल भइसक्यो। ओके, सो म सिम्पली यहाँ क्लिक गर्छु एन्ड सिस्टममा। सो तपाईँ हेर्न सक्नुहुन्छ। ओके, मर्ज सफारी भन्ने एपको हैन हाम्रोमा प्ले पोइन्ट्स इन्स्टल मतलब एड भएन। ओके, प्ले पोइन्ट्स 77 कि 77 नै हो। ओके, सो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मर्ज सफारी इन्स्टल भइसकेको छ। ओके, बट यसको प्ले पोइन्ट्स एड भएन। ओके, यहाँ पिक्सेल फ्यान्टासिया भन्नेको हैन प्ले पोइन्ट्स एड भएको छ। ओके, बट त्यो जुन आज हैन एप आएको थियो हैन 4वटा जुन एप आएको थियो हैन त्यो मध्ये हैन एउटा इन्स्टल गर्दाखेरि हेरेको हैन अनि त्यसको प्ले पोइन्ट्स एड भएन। ओके, सो यो हैन कतिजनाले भनेको छैन यो गुगलको अपडेट हो। ओके, बट हैन यो गुगलको अपडेट नहुन पनि सक्छ। ओके, किनभने हैन अरू एप इन्स्टल गर्दाखेरि प्ले पोइन्ट्स एड हुन्छ हैन अरू जुन एप आज दिएको छैन त्यो एपलाई इन्स्टल गर्दाखेरि प्ले पोइन्ट्स कसरी एड हुँदैन। ओके, सो यो चाहिँ गुगलको अपडेट हुन नि सक्छ नहुन नि सक्छ। ओके, यहाँ नेक्स्ट आज जुन एप दिएको थियो हैन त्यसलाई म आज म सिम्पल इन्स्टल गर्छु। ओके, एन्ड तपाईँ हेर्न सक्नुहुन्छ अन 5 पोइन्ट्स वेन यु इन्स्टल फर द फर्स्ट टाइम एन्ड ट्राई फर अ डे। ओके, सो यहाँनिर सिम्पल के भनेको छ भने हैन यो एपलाई हैन तपाईँले इन्स्टल गरेर 24 आवर्स ट्राई मतलब डिभाइसमै हाल्नुपर्छ भनेर। ओके, सो त्यसपछि तपाईँको पोइन्ट्स एड हुन्छ। ओके, सो यो चाहिँ सिम्पल गुगलको रुल हो। ओके, यदि तपाईँ यो एपलाई इन्स्टल गरेपछि हैन 24 आवर्स तपाईँको डिभाइसमा हाल्नु एन्ड त्यसपछि प्ले पोइन्ट्स एड हुन्छ होला। ओके,
सो यो चाहिँ एकॉर्डिङ टु यो मतलब तल दिएको थियो हैन अर्न 5 पोइन्ट्स आफ्टर किपिङ दिस एप फर 24 आवर्स आउट अफ 4 डे ओके सो यो चाहिँ गुगलको अनुसार र यो एपको अनुसारले हैन मतलब रुल्सको अनुसारले ओके बट हामीले हैन जुन आज 4 वटा एप्स न्यू दिएको थियो हैन 5 वटा त्यो एप्सलाई इन्स्टल गर्दाखेरि हैन प्ले पोइन्ट्स एड भएन बट त्योभन्दा अगाडि नै एप दिएको थियो हैन दुईटा र जुन मध्ये मैले एउटा इन्स्टल गरेको 10 पोइन्ट्सको र त्यसको प्ले पोइन्ट्स चाहिँ एड भएको ओके सो यो चाहिँ गुगलको अपडेट नहुन पनि सक्छ किनभने गुगलको अपडेट भएपछि हैन जुन पनि एप इन्स्टल गरेपछि हैन प्ले पोइन्ट्स एड नहुनु पर्ने हो कि बट यहाँ प्ले पोइन्ट्स एड भएको छ ओके पिक्सेल फ्यान्टासिया भन्ने एपमा हो कि सो मलाई के लागिरहेछ भने हैन यो जुन एप मतलब जसले प्रमोट गर्छ हैन मतलब प्रमोट गर्न लाउँछ हैन त्यहाँ अप्सन होला हैन मतलब प्ले पोइन्ट्स हैन इन्स्टल गर्ने बित्तिकै दिने कि आफ्टर 24 आवर्स दिने हैन त्यहाँ अप्सन होला हैन तिनीहरूले सिलेक्ट गरेर त्यो गरिरहेको होला हैन बट यहाँ पिक्सेल फ्यान्टासियामा मतलब इन्स्टल गर्ने बित्तिकै दिने भनेको होला हैन एन्ड यहाँ प्ले पोइन्ट्स एड भएको छ एन्ड जुन हामीले मर्ज सफारिया भन्ने एपमा हैन त्यसमा त्यो अर्कै अप्सन सेलेक्ट गरेको हुन सक्छ होला कि 24 आवर्स भइसकेपछि हैन डिभाइसमा छ भने हैन त्यसपछि प्ले पोइन्ट्स एड हुनु भनेर हैन मतलब त्यहाँ रुल्स हुन सक्छ होला बट मलाई लाग्छ कि यो गुगलको अपडेट कुनै छैन हो कि सेम अगाडिकै जस्तै हो कि एन्ड म सिम्पली हैन यो पनि अगाडिकै एप हो हैन एन्ड्स अगस्त 3 हो कि अगस्त 3 मा एड हुन्छ र यसको पोइन्ट अगाडि एड भइरहेको थियो हो कि र आज चेक गर्छौँ यसको पनि पोइन्ट्स एड भइरहेको छ कि छैन भनेर म सिम्पली इन्स्टलमा क्लिक गर्छु एन्ड 77 आउट अफ प्ले पोइन्ट्स हो कि एन्ड +5 भएर 82 टोटल हुनु पर्यो कि वेट 11% 41% सो इन्स्टलिङ हुँदैछ सिम्पली हो कि सो यो एप इन्स्टल भइसकेपछि हैन हाम्रो टोटल प्ले पोइन्ट्स 82 हुनु पर्यो हो कि किनकि हैन अलरेडी हामीसँग 77 छ एन्ड +5 जुन कि 82 हुनु पर्यो हो कि टोटल सो वेट सो हाम्रो एप इन्स्टल भइसकेको छ कि एन्ड तपाईँलाई सन्छ इन्स्टल अलरेडी भइसक्यो हो कि सो म सिम्पली ब्याक जान्छु एन्ड यहाँ तपाईँलाई सुन्छ हाम्रो प्ले पोइन्ट्स एड भइसकेको छ ओके सो यो चाहिँ कन्फर्म हुन्छ हैन मतलब एकॉर्डिङ टु मी हैन मतलब यो चाहिँ कन्फर्म हुन्छ कि यो चाहिँ कुनै गुगलको अपडेट छैन किनकि यदि गुगलको अपडेट हुनु पर्यो भने पुरै एपमा हैन त्यही रुल्स लागू पर्ने हैन बट यहाँ हैन लिमिटेड मतलब कुनै एपमा हैन मात्र प्ले पोइन्ट्स एड भइरहेको छैन बट अरूमा एड भइरहेको छ ओके जुन कि यो चाहिँ 1 विक्स अगाडि नै आएको थियो अबाउट 7 डेज आएको ओके आएको थियो जुनमा प्ले पोइन्ट्स अहिले पनि एड भइरहेको छ ओके बट एउटा यस्तो एप छैन मतलब त्यो पनि 7 डेज अगाडि नै आएको थियो बट त्यसको प्ले पोइन्ट एड भइरहेको छैन ओके यो लुडोको प्र्याक्टिस क्लब भन्ने एप हैन 7 डेज एगो नै आएको थियो 1 विक एगो आएको थियो बट यसको पनि प्ले पोइन्ट्स एड हुँदैन ओके सो यो मेबी हैन ग्लिच हुन सक्छ वा एउटा के हुन्छ भने डेभलपर जुन प्रमोट गर्न चाहन्छ हैन डेभलपर यसको एन्ड त्यो एकॉर्डिङ टु मी हैन त्यहाँ दुईटा अप्सन होला हैन मतलब प्ले पोइन्ट्स कति बेला एड हुने हो कि इन्स्टल गर्नुभन्दा इन्स्टल भइसकेपछि प्ले पोइन्ट एड गर्ने कि हैन इन्स्टल भइसकेपछि हैन 24 आवर्स डिभाइसमा हालेपछि हैन प्ले पोइन्ट्स एड हुने हो कि सो यहाँनिर अप्सन होला हो कि एन्ड यिनीहरू अर्कै अप्सन सिलेक्ट गरेको होला हैन 24 आवर्स पछि डिभाइसमा हालेको छ भने प्ले पोइन्ट्स एड हुने नत्र नहुने हो कि यही अप्सन होला हो कि एन्ड सो यो 7 डेज एगो बेला म इन्स्टल गर्छु हो कि जुन कि प्ले पोइन्ट्स अगाडि पनि एड भइरहेको थिएन र आज एड हुन्छ कि हुँदैन भनेर चेक गर्छौँ हो कि सिम्पली यसको प्ले पोइन्ट चाहिँ अगाडि पनि एड भएको थिएन हो कि सो पेन्डिङ टोटल 111 MB को छैन जुन कि 41% अलरेडी इन्स्टल भइसकेको छ सो तपाईँ सन्छ हो कि इन्स्टल भइसक्यो कि प्र्याक्टिस क्लब भन्ने एन्ड प्ले पोइन्ट्स एड भएको छ कि छैन सिम्पली आज त्यो एडसम्म सो यहाँ 82 को होइन 82 नै छ हो कि प्ले पोइन्ट्स एड भएन हो कि सो यो प्रुभ हुन्छ कि होइन यो चाहिँ कुनै पनि गुगलको अपडेट छैन भनेर हो कि सो डोन्ट बी वरी होइन मतलब यो यस्तो होइन कुनै पनि गुगलको अपडेट छैन हो कि मलाई जस्तो लाग्छ बट यहाँ तपाईँ होइन इन्स्टल गर्नुभन्दा अगाडि तपाईँ सोच्छ हो कि अन 5 पोइन्ट्स वेन इन्स्टल फर द फर्स्ट टाइम एन्ड ट्राई फर डे हो कि सो यहाँ गुगलको रुल्सले होइन सिम्पली मतलब पुरा भनेको छ हो कि वेब्सलाई होइन तपाईँले 24 आवर्स आउट फर डे होइन एक दिनको लागि तपाईँको डिभाइसमा जसरी पनि हाल्नु छ भनेर हो कि सो यो चाहिँ कुनै पनि गुगलको अपडेट छैन हो कि सो डोन्ट बी वरी तपाईँ यो एप्स यस्तै आएको छैन यदि त्यहाँ मतलब इन डेभलपरले नै यस्तै बनाएको छैन कि प्ले पोइन्ट कि यो एपलाई नै 24 आवर्स डिभाइसमा हालेपछि मात्र प्ले पोइन्ट्स एड हुनु भनेर हो कि सो यही हो एन्ड यसको सोल्युसन्स एउटै हो होइन म सिम्पली होइन जुन एप मैले आज इन्स्टल गरेको होइन जुन एप आज दिएको थिएन इन्स्टल गर्नको लागि म सिम्पली त्यो सबै एपलाई नै इन्स्टल गरेर हाल्छु हो कि एन्ड आफ्टर 24 आवर्स पछि होइन म चेक गर्छु कि प्ले पोइन्ट्स एड भएको छ कि छैन भनेर हो कि यदि एड भएको छ भने हैन ठीक छ 24 आवर्स तपाईले डिभाइसमा हाल्नुपर्छ कि अबदेखि त्यो एपलाई एन्ड म सिम्पली अब हैन
यसकै सोल्युसन एउटै हो, त्यसलाई होइन 24 आवर्स त्यो एपलाई होइन डिभाइसमै हाल्नुपर्छ तपाईँलाई ओके, प्ले पोइन्ट्स एड्स हुनको लागि ओके। सो अर्को चाहिँ होइन नेक्स्ट भिडियो होइन यसको होइन टोटल होइन फुल भिडियो होइन, मतलब यो चाहिँ गुगलको न्यू अपडेट हो कि के हो होइन, ग्लिच हो कि के हो होइन, यसको फुल भिडियो होइन भोलि पर्सिसम्म आउँछ ओके, पर्सि बिहानसम्म ओके। सो लास्टमा होइन एउटा कुरा हो कि, सो यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज हुन्छ भने सब्सक्राइब गरिदिनु होला एन्ड दिस मस्ट टुडे गाइज, हेभ अ गुड डे।